आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा यतिखेर नेपाल विद्युत प्राधिकरणका आधिकारिक ट्रिब्युनलका सहसंयोजक खगेन्द्र साई हुनुहुन्छ। खगेन्द्र साईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। कुलमान घिसिङ आजबाट बिदा हुनुभएको, कार्यकाल सकियो। हजुर, उहाँले के काम गर्नु, राम्रो काम भन्नुहोस् त, जनतालाई आज बताउनुहोस् त। उहाँले अब काम त धेरै नै गर्नुभएको छ। यसलाई समराइजमा भन्दाखेरि सबैले बुझिरहेको लोड सेडिङको अन्त, उहाँको भूमिका महत्त्वपूर्ण रह्यो, प्रमुख भूमिका निर्वाह गर्नुभयो। दोस्रो कुरा, नाफामा संस्था, ठ्याक्कै घाटामा गएको संस्थाले बिसेपमा उकालो लाउनु भयो। तेस्रो कुरा, नेपाल विद्युत प्राधिकरणभित्र एकदम जुन कुशासन थियो हिजो अस्तिको अथवा अनियमितता थियो, त्यसलाई अब एउटा नियमितता सुशासनतिर लिनुभयो। र भित्रका अन्तर्वस्तु धेरै म भन्न चाहन्न। मैले समग्र जनतालाई बुझ्ने गरी, किन भित्रका टेक्निकल कुराहरू धेरै कुराहरू भन्नुभन्दा पनि नेपाल विद्युत प्राधिकरण जस्तो एउटा संस्था थियो, जुन संस्थाका कर्मचारीहरू अथवा त्यो संस्थाप्रति हेर्ने दृष्टिकोण थियो, त्यो संस्थाप्रति हेर्ने दृष्टिकोण बदल्नु भयो मात्रै त्यो होइन। एउटा सरकारी कर्मचारी, सरकारी संस्थानले पनि एउटा आशाको दियो जलाउन सक्छ भनेर आम नेपालीहरू जो देशमा विदेशमा हुनुहुन्छ सबैले एउटा हौसला, उत्साह, एउटा प्रेरणा चाहिँ दिन सक्नुभयो। यसकारणले उहाँको कार्यकाल अत्यन्त ऐतिहासिक र सफल रहेको मैले तर उहाँलाई दोहोऱ्याउनु हुन्न भन्ने जनमत पनि छैन त। प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभयो नि त होइन, अहिले आवश्यक छैन कुलमान घिसिङको। त्यो त मलाई थाहा छैन, मैले सुनेको छैन। अहिलेसम्म आजसम्म कार्यकाल थियो उहाँको। अब क्याबिनेटले भोलि पर्सि जहिले पनि फेरि पनि गर्न सक्छ। फेरि पनि गर्नुपर्ने कारण के त? कुलमान घिसिङ किन दोहोरेर आउने त? एकदमै महत्त्वपूर्ण कुरा, एकदमै अरू मान्छे छैनन्, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो एकदम अहिलेको चर्चाको विषय पनि हो। मैले चाहिँ यसो भन्न चाहन्न कि जसरी अहिले चाहिँ मान्छेहरूले कुलमान सरलाई एउटा देवत्वकरण गरेका छन्, देवता जस्तो मानेका छन्, उज्यालोको भगवान मानेका छन्, त्यो कुरामा म सहमत छैन। किन सहमत छैन भन्दाखेरि कुलमान घिसिङ सरलाई त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्माले खोजेर क्यापेबल मान्छे को हुनुहुन्छ भनेर एउटा नेपाल विद्युत प्राधिकरणभित्रको अलि तलको जुनियर कर्मचारीलाई खोजेर, त्यति बेला विवाद पनि भएको थियो, उहाँले लिएर आउनुभयो। त्यसपछि त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड, उहाँले त्यसलाई स्वीकृति दिनुभयो। त्यति मात्र होइन, फेरि शेरबहादुर देउवा त्यति बेला चाहिँ त्यो एलायन्सको एउटा पार्टीको नेता पनि हुनुहुन्थ्यो, उहाँको पनि सहमति छ होइन। उहाँहरू थियो। त्योभन्दा अगाडि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीले 1 वर्षभित्र लोड सेडिङ हटाउनुपर्छ भनेर एउटा चाहिँ उहाँले कार्ययोजना उहाँको पालामा आएको थियो। त्यो कार्ययोजना सफल पार्नको लागि त्यो सरकारले उहाँलाई ल्यायो, उपयुक्त वातावरण बनायो। हामी कर्मचारीहरू पनि रात दिन खट्यौँ, हामी एकदम राति 24 घण्टा खस्यौँ। म भन्दैछु कुलमान घिसिङले बाहेकहरूले कामै गरेन, उहाँ नै भगवान हो, देवता हो, उहाँलाई नै पूजा गर्नुपर्छ, उहाँलाई नै सेवासी दिनुपर्छ भन्नेहरू पनि छन् नि त। मैले तपाईको प्रधानमन्त्री, ऊर्जा मन्त्री, एकदम मैले तपाईको जनार्दन शर्माको पनि भूमिका छ भन्नुभयो तपाईले, एकदमै भूमिका छ भन्नुभयो, शेरबहादुर देउवाको मुख्य भूमिका उहाँहरूकै हो। किन हो भन्दाखेरि उहाँहरूले त्यो कार्ययोजना बनाउनु भयो, त्यो कार्ययोजनालाई सफल पार्ने पात्र ल्याउनु भयो कि। तपाईले भन्दैछु फुटबल खेल्दाखेरि त्यहाँ त पछाडिको डिफेन्स हुन्छ, सबै टिम हुन्छ, अनि पो उसले गोल हान्ने हो नि। त्यो गोल हान्दाखेरि मेसीको त नाम सबैतिर चर्चा हुन्छ, तर मेसीको वरिपरि टिम हुन्छ नि त, सबैको भूमिका छ। त्यसकारणले कुलमान सरले मात्रै गर्नुभयो भन्ने होइन। र कुलमान सर त्यति बेलाको सरकारले, अहिलेको सरकारले, त्यहाँका कर्मचारीहरूले, आम जनताहरूले पनि लोड सेडिङ अन्तको लागि ठुलो भूमिका खेल्नु भएको छ। सबैको सामूहिक प्रयासबाट चाहिँ यो लोड सेडिङ अन्त भएको हो। म तपाईँको पहिला प्रश्न जोड्न चाहन्छु, कुलमान घिसिङ सरभन्दा पनि क्षमतावान मान्छेहरू अहिले पनि हुनुहुन्छ, हुनुहुन्छ एकदमै। नेपाल विद्युत प्राधिकरणमा टपर मान्छेहरू पनि हुनुहुन्छ। तर मैले यसो भनिरहँदा पनि अहिले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको नै आवश्यकता छ। कसरी आवश्यकता छ? जस्टिफाई म त्यसको जस्टिफाई गर्न, घिसिङ किन चाहियो फेरि विद्युत प्राधिकरणलाई? म त्यसको लागि जस्टिफाई गर्न चाहन्छु। कुलमान घिसिङ सरले खास गरी म एउटा तथ्य तपाईको बिचमा राख्न चाहन्छु। कुलमान घिसिङ सर आउनुभन्दा अघिल्लो कार्यकालमा जो कार्यकारी निर्देशक हुनुहुन्थ्यो, जुन टिम थियो, त्यो टिमले लोड सेडिङ त्यति बेला सातामा 91 घण्टामा कायम गरिनेछ भनेर प्रक्षेपण गरेको थियो कि, भन्नाले 13 घण्टा 12 घण्टा जति, अर्को साल घटाउने। 8 अर्ब 89 करोड घाटामा गएको संस्थाको त्यो घाटालाई मिनिमाइज गरेर 6 अर्बमा झारिनेछ भनेर प्रक्षेपण गरेको थियो। त्यसपछि गएर अर्को चाहिँ हाम्रो चुहावट जुन छ, विद्युत चुहावट, 26% को हाराहारमा भएको चुहावटलाई 24% झारिनेछ भनिएको थियो। डाटा के भयो?
छ अर्बमा झार्ने जुन रेकर्ड तोडिएको थियो त्यो आएर एकैचोटि चाहिँ हाम्रो लगभग 91 करोड मुनाफा गयो फर्स्ट इयरमै, पहिलो वर्षमा। त्यसपछि हाम्रो लस के भयो, 26% एकैचोटि 22 मा झऱ्यो, जबकि 24 मा झार्ने भनिएको थियो। सोचेको भन्दा पनि त्यहाँ आयो। त्यसपछि अर्को के आयो भन्नुहुन्छ भने संस्थाको हाम्रो मैले अघि भनिसकेँ मुनाफा पनि यो खालको एउटा नयाँ रेकर्ड कायम भयो। अरूले गर्न सक्दैन, त्यस्तो काबिल मान्छे छैन विद्युत प्राधिकरणमा, कुलमान घिसिङले चाहिने मैले ल्याएर नियुक्ति दिनुपर्ने त्यो खालको उहाँले एउटा रेकर्ड कायम गरेर म भन्दैछु, म एकदम मैले जनतालाई नडाँटेर एकदम मैले नेपाली जनतालाई दुधको दुध पानीको पानी भन्न चाहन्छु। म आफै पनि त्यहाँभित्रको कर्मचारी भएको नाताले त्यो सबै क्रियाकलापमा चाहिँ म संलग्न भएकोले भन्न चाहन्छु। उहाँको नेतृत्वमा राम्रोसँग टिम अगाडि बढिरहेको बेलामा अहिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कुर्सी भनेको आम नेपालीहरूको चासोको विषय बनेको छ, राष्ट्रिय बहसको विषय बनेको छ, सबैतिर बनेको छ। उहाँले राम्रो काम गर्नुभएको छ। सरकारले लिएकै जुन सपना थियो योजना उहाँले सफल पार्नु भएको छ। नेपाली जनतालाई उज्यालो दिनको लागि उहाँले अहरात 2 बजेसम्म, कुनै कार्यकारी निर्देशक छ राति 2 बजेसम्म खट्नको लागि उहाँले त्यत्तिकै आएको छैन नि। उहाँ 2 बजेसम्म खट्दाखेरि हामी पनि खट्नु पऱ्यो, अरू पनि खट्नु पऱ्यो, डिएमडी पनि खट्नु पऱ्यो। आज पनि त्यहाँ कार्यक्रममा कुराकानी भयो। त्यो खालको एउटा चाहिँ उहाँले लिडरसिपले जुन एउटा बाटो देखाउनु भएको छ त्यो बाटोलाई किन ब्रेक गर्ने, अहिले के अप्ठ्यारो छ? यही सरकारले, यही पार्टीकै सरकारले पहिला नियुक्त गरेको हो, यही पार्टीकै नजिकै मान्छे हुनुहुन्छ उहाँ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जस लिनु पर्यो नि त, होइन? प्रधानमन्त्रीकै सपना हो लोड सेडिङ अन्त गर्ने। पहिलोचोटि 1 वर्षमा लोड सेडिङ अन्त गर्ने भन्ने केपी शर्मा ओलीको सपना हो। त्यही सपना पुरा गर्नुभएको कुलमान घिसिङले। अनि के कारणले चाहिँ उहाँलाई नल्याउने त, एउटा कुरा। अर्को म भन्न चाहन्छु, कुलमान घिसिङ सरलाई अहिले मानिलिउँ उहाँभन्दा काबिल इन्जिनियरहरू हुनुहुन्छ, फेरि अन्याय गर्नुहुन्न अरू इन्जिनियरहरूलाई, उहाँभन्दा काबिल इन्जिनियर पनि हुनुहुन्छ। तर अहिले किन चाहिन्छ कुलमान सर भन्दाखेरि अहिले म भन्छु नेपाल विद्युत प्राधिकरण इतिहासकै एउटा चुनौतीको शिखरमा पुगेको छ अहिले। चुनौतीको शिखर किन चुनौतीको शिखरमा छ भन्नुहुन्छ भने अहिलेसम्म हाम्रो 1200-1300 मेगावाट मात्र ह्यान्डल गरेको संरचना छ। अहिलेको जुन विद्युतको संरचना लाइनहरू जति छ ट्रान्सफर्मरहरू हाम्रो 1200 मेगावाट ह्यान्डल गरेको संरचना छ। यही वर्षभित्रमा 1500 थपिँदैछ। ल भन्नुहोस् त, 1200 मेगावाट हामीले विद्युत बेच्दाखेरि 77 अर्ब जतिको रेभेन्यू वार्षिक हुन्छ भने 1500 थपिँदाखेरि हाम्रो रेभेन्यू कहाँ पुग्छ? खरबमा पुग्छ। यदि हामीले 1500 मेगावाट विद्युतलाई खपत गर्नको लागि अहिले हामीसँग कुनै इन्डस्ट्री रातारात खडा हुने स्थिति छैन। अनि भारतमा बेच्नुपर्ने स्थिति छ। भारतसँगको सम्बन्ध हिजोदेखि त्यहाँभित्रका कम्पनीसँगको सम्बन्ध सुदृढ हुनुपर्ने स्थिति छ। त्यो लगायत हाम्रा भारतसँग राम्रो सम्बन्ध एकदमै उहाँ भारत भन्नाले पनि भारतका जुन कम्पनीहरू छन्, पावर ट्रेडिङ कम्पनीहरू हामीलाई विद्युत सप्लाई गरिरहेका छन्, हाम्रो विद्युत लिइरहेका छन्, त्यो कम्पनीहरूसँग राम्रो सम्बन्ध छ। अर्को कुरा भन्छु, कुलमान घिसिङको नेतृत्वमा अहिले आइसकेपछि हाम्रो त्यो 1500 मेगावाटको विद्युत खपत गर्नको लागि संरचना बनाउनुपर्छ, ट्रान्समिसन संरचनाहरू, अरू संरचनाहरू, ट्रान्सफर्मर बनाउनुपर्छ। त्यसको लागि हामीले आर्थिक जुन फाइनेन्सियल ढङ्गले पनि एडिबी ओल्ड ब्याङ्कले पनि पत्याएको व्यक्ति भनेको कुलमान घिसिङ हुनुहुन्छ। यो एउटा राज्यले, राष्ट्रले र नेपाल विद्युत प्राधिकरणले यसको क्रेडिट लिनुपर्छ, यसलाई उपयोग गर्नुपर्छ। त्यो हुँदाखेरि हामी जो पनि लोन दिँदाखेरि कुनै पनि संस्थाको कार्यकारी राम्रो भयो भने, म्यानेजमेन्ट राम्रो भयो भने लोन दिन्छ नि सजिलै, क्रेडिट के। अहिले कुलमान घिसिङको एउटा त्यो खालको क्रेडिट हुँदाखेरि हामीलाई ओल्ड ब्याङ्कले, एडिबीले, भारतसँगका पावर ट्रेडिङ कम्पनीहरूले सबैले चाहिँ हामीले साथ दिने स्थिति छ। र त्यसले गर्दाखेरि 1500 मेगावाटलाई हामीले म्यानेज गर्न सक्छौँ, जसले गर्दाखेरि यो म्यानेज गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। हामीले कहाँ बेच्ने क्या बजार खोइ त, हामीले बेच्ने त्यही त बजारको लागि अहिलेको मन्त्री, अहिलेको सरकार, प्रधानमन्त्री, कार्यकारी निर्देशक उहाँहरूले बजार खोज्नु भएको छ, प्लानिङ गर्नुभएको छ। त्यसमा चाहिँ फिल्डमा खटेर कुलमान सरले नेतृत्व गरिरहनु भएको छ तल होइन विद्युत प्राधिकरणको। यही बेला हामीले ब्रेकडाउन गर्ने बित्तिकै गर्नुभएको छ। मैले भनिहालेँ वर्षमान पुनकै योजनामा खटिनु भएको छ, उहाँ प्रधानमन्त्रीकै योजनामा खटिनु भएको छ। एकदम यो यसको पहिलो जस सरकारले नै जान्छ। कुलमान घिसिङ सरलाई जस दिनुहुन्छ, ठिक छ, राम्रो छ, तर सरकारले नै जान्छ नि। सरकारले सहयोग नगरेको भए, सरकारले चाहिँ वातावरण नबनाएको भए, सरकारले उहाँलाई नल्याएको त हुन्थेन। सरकारलाई दिन चाहनु भएन अरे नि त। होइन, मलाई के लाग्छ भने म तपाईँको कार्यक्रम मार्फत के चाहन्छु भने के हामीले जसकै लागि काम गर्ने हो, जसको लागि मात्रै काम गर्ने हो, त्यसमा मैले पनि जस खोज्ने। आज हिजो मात्रै पर्वतमा एउटा कर्मचारीहरू पोलबाट झुन्डिएर खट्नु भएको छ। म आफै पनि राति 12 बजे 1 बजेतिर प्राधिकरणको चाहिँ काममा खटेको छु। अरू कयौँ कर्मचारीहरू मर्नु भएको छ। सबैले जसको लागि झगडा गर्ने। आज प्रधानमन्त्रीले जस खोज्ने, आज ऊर्जा मन्त्रीले जस खोज्ने, के अरे कुलमान घिसिङले जस खोज्ने, जसको लागि झगडा गर्ने हो।
अनि होइन पर्सेन्टले जस खोज्ने पर्सेन्टले जसको होइन, हामीले जसको लागि होइन, हामीले परिणाम निकाल्ने हो, हामीले देशलाई उज्यालो बनाउने हो, हाम्रो विद्युतको जुन चुनौती छन् चुनौतीलाई सामना गर्ने हो। यदि कुलमान घिसिङ त्यहाँ आउनु भएन भने, फेरि दोहोरिनु भएन भने लोड सेडिङ अन्त्य हुन सक्दैन। अब सदाको लागि लोड सेडिङ हुन्छ, सुरु हुन्छ लोड सेडिङ हुँदैन। लोड सेडिङ सदाको लागि अन्त भयो, लोड सेडिङ हुँदैन। मैले अघि पनि भने चुनौती, तपाईँले मलाई बिचमा ब्रेक गर्नुभयो। हामी 3-4वटा कारणले म कुलमान घिसिङ सर दोहोरिनुपर्छ भन्ने तर्क राख्न चाहन्छु। पहिलो कारण हाम्रो लोड म्यानेज गर्न सहज हुन्छ। दोस्रो कारण लोड म्यानेजको लागि बनाउने इन्फ्रास्ट्रक्चर बनाउनको लागि कुलमान सर अभ्यस्त हुनुहुन्छ। तत्काल आउँदैछ नि त हामीलाई। नयाँ मान्छे आउँदाखेरि सिक्न टाइम लाग्छ। हेर्नुहोस्, त्यहाँका कर्मचारीहरू 12,000 कर्मचारीलाई बुझ्न टाइम लाग्छ, उहाँको त्यो संरचना बुझ्न टाइम लाग्छ। विश्वविद्यालयमा त प्राधिकरणको बारेमा पढेको हुन्न नि त, त्यो प्रिन्सिपल पढिएको हुन्छ। नयाँ मान्छेलाई त्यो हुन्छ भने अर्को कुरा, प्राधिकरणकै मान्छेलाई पनि एमडी बनाउने हो भने पनि उहाँको जुन बाहिरको क्रेडिट छ, जनताको लोकप्रियता माया छ, राजनीतिक दलसँगको नेतृत्वसँगको एक्सेस छ, अन्तर्राष्ट्रिय जुन संस्थाहरूसँग डोनर एजेन्सीसँग उहाँको जुन एउटा लिङ्क छ, त्यो लिङ्क चाहिँ नयाँ कर्मचारीले अथवा नयाँ एमडीले तुरुन्तै गेन गर्न सक्नुहुन्न। जसले गर्दा ग्याप हुन्छ। ग्याप भयो भने लोड म्यानेज गर्न सकिने एउटा कुरा छ। अर्को कुरा म भन्न चाहन्छु, हामीले लोड सेडिङ अन्त गर्ने बित्तिकै सारा सब कायापलट भएको जुन सोचिरहेका छौँ यो गलत छ। लोड सेडिङ अन्त भनेको त एउटा हाम्रो यो ऊर्जा क्षेत्रको विकासको सुरुवात पहिलो पाइला मात्रै हो। हामीले गर्नुपर्ने धेरै छन्। अहिले पनि भन्न चाहन्छु, हाम्रो विद्युत बिहान बेलुका झिपिक कतिपटक जान्छ, तपाईँले पनि भोगिरहनु भयो होला, धेरैचोटि गइरहेको छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हेरौँ अरू देशमा वर्षमा 1 घन्टा कि 1 घन्टा त कि 5 मिनट 10 मिनट पनि जाँदैन। अहिले हाम्रो विद्युत गए पनि कति समयपछि आउँछ? 1 घन्टा 2 घन्टा पछि आउँछ। कर्मचारीको कुरा गर्दा विद्युत प्राधिकरणको कुरा गर्दा म भन्दैछु यस कारणले विद्युतको म त्यतातिर जानुभन्दा पहिला भन्छु, विद्युतको क्वालिटी बढाउनु पर्ने छ। हामीले विद्युतको क्वालिटी बढाउनु पर्ने छ, विद्युतको खपत बढाउनु पर्ने छ। हाम्रो आर्थिक जुन एउटा उ छ मापदण्ड, हाम्रो चाहिँ प्रगतिको बाटो छ, त्यसलाई चाहिँ हामीले मिट गर्नुपर्ने छ। यी चुनौतीहरूलाई हामी तत्कालै गर्नुपर्ने भएको हुनाले कुलमान घिसिङ सर हुँदाखेरि उहाँ अभ्यस्त हुनुहुन्छ। उहाँले कर्मचारी चिन्नु भएको छ, सबैतिर चिन्नु भएको छ। उहाँको नेतृत्वमा जान सकियो भने नेपाल विद्युत प्राधिकरणले यो देशलाई समृद्ध पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस कारणले कुलमान घिसिङको आवश्यकता छ भनेर म तपाईँको पहिलो प्रश्नको उत्तर दिएँ। दोस्रो कुरा, अहिले जुन उठाउनु भएको छ त्यहाँ प्राधिकरणभित्रका ट्रेड युनियनको कुरा उठाउनु भयो, भ्रष्टाचारको कुराहरू छ, अनियमितताको कुराहरू छ। भ्रष्ट छन् विद्युत प्राधिकरणमा, धेरै गुनासोहरू छ नि त जनताको। तपाईँहरू काम गर्नुहुन्न, धेरै बस्नुहुन्छ। पहिला थियो त्यो गुना, अहिले चाहिँ हामी राति, मैले अघि पनि भने हिजो मात्र एउटा कर्मचारी साथीहरूको मृत्यु भएको छ कोरोनाको बेला। म भन्दैछु म अहिले पनि हामी कर्मचारी साथीहरू कोरोनाको जोखिममा पनि हामी फिल्डमा गएका छौँ, राति खटेका छौँ, तपाईँको घरमा बत्ती बिग्रिनु उत्रिएका छौँ। त्यस कारणले नेपाल विद्युत प्राधिकरणभित्रका कर्मचारीहरू अहिले यति मोटिभेट हुनुहुन्छ नेपाली जनताको मायाले गर्दाखेरि, तपाईँहरू जस्तै पत्रकार साथीहरूको चाहिँ मायाले गर्दाखेरि, सरकारको सबैको चाहिँ सद्भावले गर्दाखेरि एउटा हामीलाई उत्साह छ के, उमङ्ग छ कि हामीलाई। जसरी हिजो जनयुद्धमा मर्न जान्थे नि लड्नको लागि, उनले पाउने केही थिएन। त्यस्तै गरेर मैले माओवादी पार्टीको नेता होइन, म कर्मचारी, एउटा इक्जाम्पल दिएको। हामी कर्मचारी पनि अहिले के भएका छौँ, यति मोटिभेट भएका छौँ। होइन, हामी पार्टीबाट होइन, हामी त कर्मचारी नै हो, हामी कर्मचारी हो। म यति मोटिभेट होइन, अहिले चाहिँ हामी त कर्मचारी हो, सरकारको माओवादी निकट हो नि, त्यो कुरा बताउनुस् न नेपाली जनतालाई। ठिकै छ, पहिला अब हामी विद्यार्थी कालमा अरू कालमा अब राजनीतिक इन्भल्भमेन्ट थियो, तपाईँले भनेकै जस्तै थियो नै। अहिले चाहिँ खास गरी हामी चाहिँ कर्मचारी, हामी जनताको साझा हो। तपाईँ त माओवादीको तर्फबाट त्यहाँको आधिकारिक ट्रेड युनियनको छ नि, अध्यक्ष नै हुनुहुन्थ्यो त्यहाँ माओवादी पार्टीको। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको अध्यक्ष थिएँ त्यति बेला, कुलमान सर चाहिँ एमडी हुँदाखेरि त्यो। त्यस कारण मैले अघि जोड्न खोजेको कुरा के भने, नेपाल विद्युत प्राधिकरणभित्र एउटा सुधारको लागि, सुशासनको लागि नयाँ उदाहरण चाहिँ राज्यकै लागि एउटा उदाहरण प्रस्तुत गरिरहेका छौँ। साँच्चीकै त्यहाँ एउटा परिवर्तन हुँदैछ। यसको मतलब सबै जिरो भएको छैन। अहिले पनि त्यहाँ भ्रष्टाचार छ, अहिले पनि कर्मचारीहरू अख्तियारले समाइरहेको स्थिति छ। त्यसलाई पनि हामी मिनिमाइज गर्नको लागि अभियान चलाइरहेका छौँ हामीले। एकजना व्यक्तिलाई दोहोऱ्याइ तेह्राइ त्यहाँ राख्दाखेरि फेरि त्यो मान्छेको चाहिँ साख गिर्ने हो कि, छवि बिग्रिने हो कि, काम गर्न नसक्ने हो कि भन्ने प्रश्न पनि छैन। हजुर हजुर। अब यसलाई तपाईँले भनेको प्रश्न पनि एक ढङ्गले आएको थियो। यो विषयमा मैले खास गरी छलफल गऱ्यौँ, कुलमान सरसँग पनि छलफल गरेका थियौँ। अब हाम्रो पनि अनुरोध के हो भन्दाखेरि, उहाँले आफ्नो साख मात्रै बचाउने हो भने त एकचोटि मिठो लागेको चिज चट्ट छोड्ने बित्तिकै त मिठो लागिरहन्छ नि त। कुलमान सर भनेपछि अहिले ठ्याक्कै एमडीबाट हट्नुभयो भने कुलमान सरको नाम त सधैँ रहिरहन्छ। भोलि गएर केही बिग्रियो भने त फेरि उहाँको डाउन होला भन्ने चिन्ता जुन हो नि, त्यो चाहिँ कुलमान सरको लागि चिन्ता हो,
तर पनि के हो भने देशको लागि र संस्थाको लागि हेर्ने हो भने कुलमान सरले अहिले गर्नुभएको कामको सुरुवात मात्रै हो, स्टार्टिङ हो मैले भने नि। अब हामीले त्योभन्दा 100 गुणा चाहिँ चुनौतीहरू पार गर्नु छ। त्यो चुनौती पार गरेर भोलि हामी अगाडि बढ्यौँ भने देशमा चाहिँ देखिने जस्तो तार रहित सहर भनेका छौँ हामीले, अहिले सुरुवात गरेका छौँ। मिटर रिडिङ गर्नको लागि तपाईँहरू अब चाहिँ विद्युत प्राधिकरण जानु पर्दैन, मोबाइलबाट मिटरिङ गर्नु, के अरे मिटरको बिल तिर्नुहुन्छ। तपाईँको बत्ती गयो भने तपाईँको मोबाइलमा मेसेज आउँछ, यो यस कारणले बत्ती गएको, यति समयपछि बत्ती आउँछ भन्छ। तपाईँहरूको अहिले पनि हाम्रो विद्युतको महसुल घटिरहेको छ। विद्युतको क्वालिटी बढाउँछौँ, हाम्रो नेपाल विद्युत प्राधिकरण मुनाफामा जान्छ। अनि उद्योगीहरूलाई अझ हामीले छुट दिन्छौँ, अझ जनतालाई विद्युत सस्तो बनाउँछौँ, ग्यासभन्दा डिजेलभन्दा सस्तो बनाउँछौँ, जसले गर्दाखेरि 2.5 खर्ब डिजेल पेट्रोल र ग्यासमा भित्रिएको छ। त्यो बचत हुन्छ, व्यापार घाटा, राज्यलाई पनि एउटा चाहिँ फाइदा हुन्छ, देशको जिडिपीमा कन्ट्रिब्युसन हुन्छ, के अरे उपभोक्ताहरूले सस्तोमा बिजुली पाउनुहुन्छ, उद्योगीहरूले प्रशस्त विद्युत पाउनुहुन्छ, हामीले नेपाल विद्युत प्राधिकरणबाट लिने सेवा सुविधाहरू घरमै आएर गर्ने स्थिति हुन्छ। यो खालको सुशासन, यो खालको समृद्धिको बाटोमा अगाडि जानको लागि कुलमान सरले अहिले चाहिँ पिकमा पुग्नु भएको होइन कि अझ पिकमा पुग्नुहुन्छ, त्यस कारणले पनि उहाँ चाहिँ रहनुपर्छ भन्ने हो। होइन, तपाईँले कुलमान घिसिङको बखान गरिरहँदाखेरि, व्याख्या र विश्लेषण गरिरहँदाखेरि हजुर मलाई पनि धेरै जनताले भन्ने गर्छन् क्या, ऋषि धमलाजी कुलमान घिसिङलाई ल्याउनको लागि तपाईँले पहल गर्नु पर्यो, तपाईँ लाग्नु पर्यो, प्रधानमन्त्रीलाई भन्नु पर्यो। मैले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिँदाखेरि त्यो प्रश्न किन नसोधेको भनेर धेरै बहस गरे मान्छेले, हजुर होइन? हजुर। तर अहिले आएर वर्तमान पुनले के प्रस्ताव तयार पार्नु भएको छ त मलाई ल्याउनको लागि, पुनः नियुक्तिको लागि? अब त्यो पाएको सूचना हामीले त्यही तपाईँहरू मार्फतै पाएको कुरा हो, त्यही ढङ्गले आइरहेछ कुरो। सरकारले चाहिँ प्रस्ताव तयार पारेको छ, प्रधानमन्त्रीज्यूले चाहिँ ठिकै छ, यसको कानुनी प्रक्रिया बुझेर अर्को पटक गरौँला भन्ने खालको कुरा गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। होइन, सरकारले प्रस्ताव तयार पार्यो, हजुर, वर्तमान पुनले तयार पार्नुभयो, हजुर, प्रधानमन्त्रीले निर्णय गर्न बाँकी छ भने तपाईँको भनाइ हो, हजुर, त्यस्तै हामीले सुनेका छौँ। तपाईँलाई विश्वास छ उहाँ पुनर्नियुक्ति भएर आउनुहुन्छ? कर्मचारीको माग के हो ठ्याक्कै? कर्मचारीको माग त अब सबैको माग त मैले कसरी भनौँ, कोही पनि अब असन्तुष्ट पनि होलान् होइन। मैले मेरो तर्क अघि पनि राखेँ। आधिकारिक ट्रेड युनियनको अब ठिक हो, आधिकारिक ट्रेड युनियनको संयोजकले हाम्रो आज पनि विदायी कार्यक्रममा कुलमान घिसिङ सर चाहिँ हामी फेरि पनि दोहोऱ्यो हेर्न चाहन्छौँ भनेर हाम्रो भनिसक्नु भएको छ। अस्ति पनि वार्षिक गोष्ठीमा भन्नुभएको छ। मलाई लाग्छ भनिहालेँ नि, यस्तो चाहिँ प्राधिकरणका कर्मचारीको परिचय बदल्ने, संस्थाको परिचय बदल्ने अहिले राष्ट्रपतिको जस्तो के त्यति हट सिट हुनु पुग्यो भन्नाले यो त के हो, हाम्रो क्रेडिट हो नि त, नेपाल विद्युत प्राधिकरण क्रेडिट हो नि त। संस्थाको यो उचाइ पुर्याउनको लागि त्यो भूमिका खेल्ने कुलमान घिसिङको लागि नेपाल विद्युत प्राधिकरण कोही पनि कर्मचारीहरू नचाहने छैनन् जस्तो लाग्छ मलाई। धेरै कर्मचारी फेरि ल्याउनको लागि तपाईँ आन्दोलन पनि गर्ने? हामी आन्दोलनै भनेर त नभनौँ, किनभने यो ल्याउनको लागि नै अब मन्त्रीले नै प्रस्ताव तयार पारेको समाचार आइरहेको छ, प्रधानमन्त्रीले नै सहमति दिँदै हुनुहुन्छ भन्ने पनि आइरहेछ। हामीभन्दा आवश्यकता सरकारलाई नै हो फेरि, होइन? हामी त सरकारकै कर्मचारी हो, त्यो आन्दोलन गर्ने, यहाँ गर्ने, ऊ गर्ने, यस्ता किसिमको तिता कुराहरू नगरौँ। हामीले के लाग्छ भने फेरि पनि सडकमा जाने कि नजाने कुलमान घिसिङलाई चाहिन्छ होइन, यस्तो गरौँ, यसो कसरी बुझौँ भन्दाखेरि सडकमा मान्छे त आयो त होइन। यो सरकार भनेको नेपाली जनताले नै मत गरेर नेपाली जनताकै अभिमतबाट बनेको सरकार हो। जनताको चाहना पनि सरकारले बुझ्छ, नेपाल विद्युत प्राधिकरण कर्मचारीको चाहना भावना पनि मैले अहिले तपाईँले भने, यो मार्फत सबै जनताले पनि भने, त्यो पनि सरकारले बुझ्छ। अब हाम्रो चाहनाभन्दा बढी यो सरकारले लिएको उद्देश्य जुन छ सुखी नेपाली, समृद्ध नेपाल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाल विद्युत प्राधिकरणले नयाँ उचाइमा गएको हेर्न चाहन्छ। अब नयाँ मान्छे ल्याउँदाखेरि एउटा ब्रेकडाउन हुन्छ, त्यहाँ फेरि चाहिँ अप्ठ्यारो स्थिति हुनसक्छ, किनभने घुमतिर बाटोमा चाहिँ गाडी एक्सिडेन्ट भयो भने त खतरा हुन्छ नि। मान्छे त्यहाँ ल्याउनको लागि गृह कार्य सुरु गरिसकेको छ सरकारले, मैले पाएको सूचना सही हो? मलाई चाहिँ त्यस्तो लाग्दैन। यो चाहिँ प्रक्रियामै छ, सरकारले ल्याउँछ कुलमान घिसिङ सरले र जनताको आवाज सुन्छ भन्ने लाग्छ मलाई। तपाईँलाई थाहा छ निमित्त त आइसक्यो नि, निमित्त कार्यकारी प्रमुख त आइसक्यो, लेखनाथ कोइराला ल्याइसक्यो सरकारले। अर्को नियुक्ति नहुँदासम्मको लागि लेखनाथ कोइराला सर आउनु भएको छ। लेखनाथ कोइराला निरन्तर दिन सकिँदैन अनि नसकिने भन्ने होइन, हामीले त किन भन्ने र, तर उहाँ चाहिँ लेखाको हुनुहुन्छ, प्राविधिक संस्था हो, प्राविधिक कर्मचारी चाहिँ चाहिन्छ र हामीले अरूलाई सोचेका छैनौँ। यस्तो राम्रो भएको बेलामा, एउटा आशा जगाएको बेलामा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, कुलमान सरका कमी कमजोरी हुनसक्छन्, प्रधानमन्त्रीले बोलाएर उहाँलाई सम्झाउन हुन्छ। अघि तपाईँले जस अब्जसको कुरा गर्नुभयो, हिजो रामको लागि हनुमान चाहिँ लङ्का जानुभयो, समुद्र पार गरेर लङ्का जानुभयो, लङ्कामा आगलागी गर्नुभयो, सीतालाई औँठी पुर्याउनु भयो, सम्पूर्ण भूमिका निर्वाह गरेर हिरो भन्नुभयो। के रामले डाहा गर्नुभयो त हनुमानको?
कहिले डाहा गर्नुभयो किनभने रामकै छायामा हनुमान पावरफुल हुनुभएको थियो नि त त्यही भएर कुलमान घिसिङ अहिलेको प्रधानमन्त्रीकै छायामा बलियो हुनुभएको प्रचण्डकै छायामा उहाँले काम गर्नुभएको नेपाली जनता तपाईँ हाम्रै मायामा हाम्रो सहयोग सपोर्टमा गर्नुभयो भने आज कुलमान घिसिङको लागि हामीले डाहा गर्नुपर्ने उहाँले चाहिँ जस लिनुभयो भने हटाउनु पर्ने भन्ने कारण छैन होइन हामीले त अब होइन हामीले त होइन हामी त सबै यो सरकारकै कर्मचारी भएको नाताले प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई हामी नेपाल विद्युत प्राधिकरणको अवस्था यस्तो छ अनि यो निर्णय गर्दाखेरि यस्तो होला यो निर्णय गर्दाखेरि राम्रो होला भनेर भनिरहेका छौँ हामीले प्रधानमन्त्रीलाई पनि भेट्न खोजिरहेका थियौँ अब उहाँसँग हामी टाइम मिलाउन सकेनौँ हामीले चाहिँ हाम्रो तर्फबाट अनअफिसियली नेपाल विद्युत प्राधिकरणको तर्फबाट यहाँ यस्तो अवस्था छ भनेर हामीले चाहिँ बताइरहेका छौँ हाम्रो दायित्व पनि हो मलाई धेरैले के भनेका छन् भन्दाखेरि कुलमान घिसिङको पालामा ठुल्ठुला परियोजनाहरू आएन अगाडि बढेन ठिक हो यो चाहिँ सही हो कि गलत हो ठ्याक्कै भन्नुहोस् ठ्याक्कै यसलाई भन्दाखेरि तामाकोसी आउन सकेन हामीले उहाँकै पालामा आउने जुन पहिलाको प्रक्षेपण थियो तामाकोसी चाहिँ अब पछिल्लो चरणमा कोभिड भयो त्योभन्दा पहिला तामाकोसीमा भूकम्प गयो त्यहाँ पहिरो आयो त्यो कारणले पनि आएन चिलिमे र यो चाहिँ हाम्रो कुलेखानी थर्ड आएको स्थिति छ राउघाट पनि बन्न सकेन अब केही आए होइन हाम्रो दुईवटा प्रोजेक्टहरू आए एनइए अन्तर्गतको चाहिँ तामाकोसी ठुलो प्रोजेक्ट आउन सकेन अब प्राइभेट सेक्टर त प्राइभेट भइहाल्यो त्यस कारणले यी चाहिँ नआएकै हुनु पऱ्यो त्यसो उहाँले ठुल्ठुला परियोजना ल्याउन सक्नु भएन भने तपाईँको निष्कर्ष कर्मचारीहरूको पनि होइन जसरी आउनु पर्थ्यो नि नेपालमा त यस्तो छ ल्याउन गौरवको परियोजना पनि छन् दुईवटा कुरा जस्तो नेपालको पानी जनताको लगानी अन्तर्गत 1000 मेगावाटको अपर अरुण एकदम स्टडी गरेर अगाडि बढिरहेको छ अरू स्टडीको चरणमा फेजमा छन् खास गरी हाम्रो आउन नसकेको भनेको तामाकोसी प्रोजेक्ट चाहिँ आउन नसकेको त्यसमा तपाईँ हामीले एउटा आज प्रतिज्ञा गरौँ होइन प्रधानमन्त्री केपी शर्मा ओली पनि एकदम सुजुज भएको राजनेता हो एकदमै हो उहाँले कुलमान घिसिङलाई हजुर फेरि पनि ल्याउनुहुन्छ नेपाल विद्युत प्राधिकरणमा ल्याउनुहुन्छ एकदम नियुक्ति दिनुहुन्छ एकदम हामीले त्यही आशा गरौँ त्यही कामना गरौँ र त्यो अनुरोध पनि हो त्यसमा हामी सबै लागौँ होइन एकदम प्रधानमन्त्रीले सुन्नुहुनेछ उहाँको पनि हितमा छ राष्ट्रको पनि हितमा छ उहाँकै सपना हामीले साकार पारेको अपराध गरे होइन अब अहिले चाहिँ उहाँ हामीसँग के अरे यो प्राधिकरणसँग कुलमान सरसँग रिसाउनु पर्ने कारणै छैन रिसाउनु भए पनि छैन यो बाहिर अलि आएको मात्रै होला भन्ने लाग्छ मलाई त्यस कारणले अहिलेको प्रधानमन्त्रीले अहिलेको सरकारले कुलमान घिसिङ सरलाई फेरि एउटा मौका दिन्छ हाम्रो चाहनालाई पुरा गर्छ भन्नेमा कामना गरौँ विश्वास गरौँ थ्याङ्क यू सो मच समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् त नमस्कार नमस्कार सबैजना